नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म आएको छु गार्लिक मशरूम या लसुन च्याउको रेसिपी लिएर र यसको लागि मैले लिएको छु 300 ग्राम जति मशरूम। यसलाई मैले यसरी ठुलो चाना पारेर काटेकी छु। त्यसैगरी 1 ठुलो चम्चा लसुनको पेस्ट, नुन लिने छु आफ्नो स्वाद अनुसार, आधा सानो चम्चा जिरा धनिया पाउडर र 1/3 चम्चा बेसार लिएको छु। यो अप्सनल हो, यसलाई नलिएर पनि हामी बनाउन सक्छौं। त्यसैगरी 2टा हरियो खुर्सानीलाई मसिनो गरेर काटेर लिएकी छु। 1 ठुलो चम्चा हरियो धनियाका पातहरू, 1 ठुलो चम्चा घिउ लिएको छु। हजुरहरूले यदि चाहनुहुन्छ भने बटर या तेल लिएर पनि बनाउन सक्नुहुन्छ। मैले हिट अन गरेर प्यान बसाइसकेकी छु। अब यसमा म राख्दै छु घिउ। यो राम्ररी तातेपछि अब यसमा राखौं लसुन। केही बेर यसलाई फ्राई गरौँ। अब यति भइसकेपछि हामी राखौं मशरूम, जिरा धनियाको पाउडर र बेसार पनि राखौं, हरियो खुर्सानी, नुन राखौं। अब राम्ररी मिक्स गरौँ। अब हामी छोपेर यसलाई केही बेर पकाऊ। मशरूम राम्ररी गलुन्जेलसम्म हामी यसलाई पकाउने छौं। यति बेला हामी हिटलाई चाहिँ मिडियम राख्ने छौं र हामीले यसलाई केही बेर पकाइसक्यौं। अब यसलाई हेरौं, मशरूम गलेर यसबाट पानी आएको छ। अब केही बेरको लागि हामी यसलाई खुलै राखेर पकाउने छौं र केही पानी सुकाउने छौं हामी। र यतिको भएपछि अब राखौं धनियाका पातहरू, मिक्स गरौँ। ल अब हाम्रो पिरो मिठो गार्लिक मशरूम सर्भ गर्नको लागि रेडी भएको छ। मैले यसलाई यसरी सर्भ गरेकी छु। हजुरहरू पनि यसैगरी गार्लिक मशरूम बनाएर घरमा इन्जोय गर्नुहोला। हस् त, यो गार्लिक मशरूमको रेसिपी हजुरहरूलाई मन पर्यो भने हाम्रो भिडियोलाई लाइक शेयर गरिदिनु होला र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।